बल्छी दुर्बे सहित 11 जना विरुद्ध मुद्दा दायर, कलाकारले 1 वर्षसम्म कैद माग। आदरणीय दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई भण्डारी हलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। क्रिप्टो कारोबार सट्टेबाजी र गैर कानूनी विज्ञापन प्रसारण गरेको अभियोगमा 11 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले 4 अभियोगमा कलाकार सहितका व्यक्ति विरुद्ध मुद्दा दायर गरेको हो। उक्त मुद्दामा अभियुक्त बनाइएकाहरूको सोमबारदेखि न्यायाधीश हिमलाल बेलवासेको इजलासमा बयान लिइनेछ। बयान सकिएपछि बेलवासेकै इजलासमा थुन्छेक बहस हुनेछ। थुन्छेक बहस सकिएपछि उनीहरूले पूर्व पक्षका लागि थुनामा राख्ने, धरौटीमा छान्ने वा तारेखमा राख्ने आदेश हुनेछ। पक्राउ परेका 11 मध्ये दिनेश खड्का र अनिता रिटाल सहित क्रिप्टो करेन्सीको कारोबार गरेको अभियोग सहित बरामद भएको 64,94,29,820 रुपियाँको बिगो दावी गरिएको छ। उक्त कसुरमा उनीहरू विरुद्ध बिगोको 3 गुणासम्म जरिमाना वा 7 वर्षसम्म कैद वा दुवै सजायको माग गरिएको छ। यस्तै उनीहरू विरुद्ध अनलाइन जुवा तास वा सट्टेबाजी गराएको आरोपमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिमाना माग गरिएको छ। साथै कसुरको प्रमाण दबाएको अभियोगमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म उनीहरूलाई जरिमानाको माग गरिएको छ। यसै गरी सट्टेबाजी गर्न परेको भएको वान एक्स बेट सम्बन्धी विज्ञापन आफ्नो युट्युब च्यानल मार्फत प्रसारण गराएको भन्दै कलाकारहरू बेगम नेपाली, रोशन खतिवडा, अलिस राई, राजु पौडेल, मरिचमान श्रेष्ठ, जलन घरती मगर, सरोज घिमिरे, गणेश देवकोटा र कुशल पोखरेल विरुद्ध विज्ञापन नियमन गर्ने ऐन 2076 दफा 5 उपदफा 2 र दफा 25 उपदफा 1 बमोजिम कसुरमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको माग गरिएको छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद।